नमस्ते कार्यक्रम खबर संवादमा स्वागत छ। हामी निरन्तर स्थानीय तह निर्वाचनको चर्चा गरिरहेका छौँ। रूपन्देही र प्रदेश 5 हिजोको प्रदेश 5 आजको लुम्बिनी प्रदेशको विभिन्न क्षेत्रमा स्थानीय तहको निर्वाचनको सरगर्मीका विषयमा हामी खबर संवादमा चर्चा गर्ने गर्छौँ र फरक फरक धारका फरक फरक विचार र फरक फरक पार्टीका उम्मेदवारहरूसँग हामी छलफल गर्ने गर्छौँ। उनीहरूको एजेन्डा, उनीहरूले स्थानीय तह निर्वाचनलाई उपयोग गर्नुको कारण र स्थानीय तहपछि जनताले गर्ने आशालाई हामी खबर संवाद कार्यक्रममा समेटेका छौँ। आजको कार्यक्रममा त्यस्तो एउटा उम्मेदवारलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ जुन उम्मेदवार र जुन पालिकाको कुरा गर्नुपर्दा नेपालको कान्छो नगरपालिकाको रूपमा रहेर पनि नेपालमा निकै चर्चा पाएको एउटा पालिका हो रूपन्देहीको तिलोत्तमा नगरपालिका। तिलोत्तमा नगरपालिका पछिल्लो समयमा नगरपालिकाको घोषणा गरे पनि विकासको गति र विकासको तीव्रताको कारणले गर्दा देश विदेशसम्मै तिलोत्तमा नगरपालिका निकै चर्चामा रहेको नगरपालिका पनि हो। त्यो नगरपालिकामा अहिलेको चुनावमा फेरि पनि एमालेको विरासत जोगाउनको लागि त्यस्तो व्यक्तित्वलाई एमाले उम्मेदवारको रूपमा अगाडि प्रस्तुत गरेको छ जुन व्यक्तित्व जिन्दगीका अहिलेसम्मको चरणमा एउटा चर्चित पत्रकारको रूपमा परिचित हुनुभएको छ र पत्रकारिताकै माध्यमबाट देश विदेशको समीक्षा र विश्लेषण गर्दा गर्दै अहिले एमालेको उम्मेदवारको रूपमा नगर प्रमुखको प्रत्याशीको रूपमा तिलोत्तमा नगरपालिकामा निर्वाचन लडिरहनु भएको छ। आजको अतिथि हुनुहुन्छ मोहन चापागाई। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हामी अघि नै पनि मैले भने तिलोत्तमा नगरपालिका देशकै कान्छो नगरपालिकाको मेयर पदको उम्मेदवार बन्न पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ? होइन, अब यो त व्यावसायिक हिसाबले पत्रकारिता गर्दाखेरि पनि स्वाभाविक हिसाबले देश जनता न्याय सत्यको पक्षमा उभिएर काम गरेको र पत्रकारिता र राजनीतिको बिचमा चाहिँ धेरै अनन्याश्रित सम्बन्ध छ। होइन, पत्रकारिता गर्दा हामीले राजनीतिलाई घुसाउनु भएन। अब राजनीति गर्दा पत्रकारिताको सहयोग अथवा पत्रकारिताको आफ्नो धर्म पुरा गर्ने कुरालाई सधैँभरि सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा मैले त्यो काम गर्ने सेवा भावले काम गर्ने हिसाबले हेर्दाखेरि चाहिँ एउटा ठाउँमा काम गरिरहेको मान्छे अर्को ठाउँमा जाँदाखेरि चाहिँ नयाँ ठाउँमा काम गरे जस्तो चाहिँ हुन्छ। तर म चाहिँ विद्यार्थी राजनीतिबाट फेरि पत्रकारितामा आएको र पत्रकारिताबाट फेरि राजनीति हुँदै यो पालिकाको उम्मेदवार बनेको कारणले गर्दाखेरि अब यो निर्वाचनको वैशाख 30 को निर्वाचनको परिणाम आइसके पछाडि जनताको सेवामा अझै केही नमुना योग्य केही अरूले पनि धेरै देशभरिकै पालिकाहरूले अरू साथीहरूले पनि भनौँ न त्यसलाई चाहिँ ग्रहण गर्न सक्ने, होइन, त्यसलाई नमुनाको रूपमा केही कामहरू गर्ने भन्ने योजनाका साथ म चाहिँ उत्साहित हिसाबले यो जिम्मेवारीमा चाहिँ प्राप्त गर्नका लागि उत्साहित ढङ्गले लागेको छ। जस्तै पत्रकारिताको धर्म यहाँले धेरैलाई पत्रकार पनि जन्माउनु भएको छ। पत्रकारिता गरिरहँदाखेरि प्रतिपक्षीय भूमिका, एउटा आलोचनात्मक स्वस्थ प्रतिपक्षीय भूमिका निभाइरहनु भएको थियो र त्यो धर्म पनि हो र अब तपाईँ सत्तापक्ष स्वयं भएर आफूले काम गर्ने अवसरको खोजीमा हुनुहुन्छ, जनतासँग गइरहनु भएको छ। यो अवस्थामा तपाईँलाई कस्तो अनुभूत भइरहेछ? हाम्रो नेपालको संविधान 2072ले राज्यमा चाहिँ 3 तहको सरकारहरूको परिकल्पना गरेको छ। सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरू र अरू धेरै नीति नियम कानुनहरू प्रक्रियाहरूका कुराहरू चाहिँ बढी सङ्घीय र प्रादेशिक सरकारहरूसँग रहेका छन् भने नागरिकहरूले सेवा ग्रहण गर्ने कुरा, नागरिकलाई सेवा प्रवाह गर्ने कुरा, भनौँ न लोकल गभर्मेन्टले खासमा सर्भिस डेलिभरी गर्ने हो। त्यो अर्थमा चाहिँ मैले हिजो हामीले जे मुद्दा उठाइयो, जे मुद्दामा लेखियो, जे मुद्दामा बहसहरू चलाइयो, जे मुद्दामा छलफलहरू गराइयो, त्यो भनेको गरिबको पक्षमा, विपन्नको पक्षमा, कमजोर मान्छेहरूको पक्षमा, होइन, सहारा नभएका मान्छेहरूको पक्षमा जति आवाज उठाइयो, आज चाहिँ मेरो विचारमा म चाहिँ त्यो तिलोत्तमा नगरपालिकाको मेयर भइसके पछाडि त्यो वर्गको चाहिँ तपाईँको हितमा काम गर्न कसरी सकिन्छ भन्ने कुरालाई केन्द्रमा राखेर काम गर्ने सोचका साथ चाहिँ अब यो पहल कदमी चाहिँ लिएको हो। त्यसले गर्दा यो भूमिकाको हिसाबले, परिणामको हिसाबले मेरो विचारमा उस्तै हो। यो दुइटै कामबाट गरिने चाहिँ, होइन, त भूमिकाको हिसाबले चाहिँ अलिकति फरक जस्तो पनि देखिन्छ। तर स्थानीय सरकारको मुख्य काम नागरिकहरूलाई सेवा प्रवाह गर्ने हो र त्यसलाई चाहिँ गुणस्तरीय सेवा, सहज सेवा र एउटा न्यायिक, भनौँ न समन्यायको हिसाबले सेवा दिने कुरालाई केन्द्रमा राखेर काम गरौँ। हिजो एजेन्डाका हिसाबले मात्रै उठाइयो भने आज त्यसलाई चाहिँ कार्यान्वयन गर्ने ठाउँमा बसेर काम गरौँ भन्ने हिसाबले अगाडि बढिरहेको।
जस्तै संविधान जारी भएको 7 वर्ष टेकिरहँदा र नेपालमा सङ्घीय संरचना निर्माण भएको दोस्रो कार्यकालमा तपाईँ मेयरको प्रत्याशी बनेर गइरहनु भएको छ। आम जनमानसमा सङ्घीयताप्रति बिस्तारै नकारात्मक दृष्टिकोण बन्दै गइरहेको हो कि भन्ने आशंकाहरू पनि कहीँ कतै अभिव्यक्त हुन थालेका छन्। यो अवस्थामा हिजोको स्थानीय निकाय अहिले स्थानीय सरकारको रूपमा विकास भइरहेको हुँदा स्थानीय सरकार चलाउनलाई नै त्यहाँ गइरहेको र जनताको अनुभूतिलाई जुन सङ्घीयताप्रतिको अलिकति वितृष्णा अलिकति निराशालाई अब तपाईँको उपस्थितिले के गर्ला? होइन, अब तपाईँले भनेको एउटा विषय चाहिँ अहिले पनि बहसमा छलफलमा चलिरहेकै विषय हो। हिजो पनि हाम्रो यो संविधानभन्दा अगाडि अघिल्लो संविधानमा पनि सङ्घीय र स्थानीय सरकारको त छँदै थियो परिकल्पना, होइन, काम नै गराएको थियो। किनभने नीति चाहिँ सङ्घले र त्यसको कार्यान्वयन गर्ने कुरा स्थानीय पालिकाहरूले स्थानीय तहले गरिराखेका थिए। आज स्थानीय सरकारका रूपमा छन्, शक्तिशाली सशक्त अधिकार सम्पन्न छन् र जहाँसम्म तपाईँले भने जस्तै यो सङ्घीयताको कुरा गर्दाखेरि प्रदेशको आवश्यकताको चाहिँ औचित्य चाहिँ पुष्टि भइरहेको छैन भन्ने कुरा चाहिँ धेरै कोणबाट चाहिँ उठिरहेको अवस्था चाहिँ हो। तपाईँले भनेकै कुरामा मेरो एक हदसम्म यदि धेरै तहहरू नचाहिएको हो भने चाहिँ दुई तहले नै चल्छ कि भन्ने कोणबाट नागरिकहरूले सोच्दाखेरि भन्दाखेरि र हामीले महसुस गर्दाखेरि पनि त्यस्तो चाहिँ लाग्छ, होइन। त्यो अर्थमा चाहिँ सङ्घीयताभित्र सङ्घीय प्रादेशिक र स्थानीय तहमध्ये यी दुईवटा चाहिँ अलि बढी फङ्सनल, अलि बढी काम गरेको परराष्ट्र सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धहरू जस्ता महत्त्वपूर्ण विषयहरूमा सङ्घीय सरकारले नै धेरै कामहरू गर्नुपर्ने र मान्छेको जन्मदेखि मृत्युसम्म, नागरिकतादेखि चौकिल्लासम्म, पासपोर्टदेखि नाता प्रमाणितसम्म, होइन, भनेको मान्छेको जीवनको सुरुवात कहाँबाट हुन्छ भन्दा जन्मेर जन्मकर्ताबाट हुन्छ र मान्छेको सम्पूर्ण जीवनको समाप्त कहाँ गएर हुन्छ भन्दा मृत्यु भएपछि हुन्छ र त्यसको पनि प्रमाणपत्र लिने गर्दा लोकल गभर्मेन्ट भनेको पब्लिकसँग टचमा छ। हरेक दिनको जनताको आवश्यकतासँग त्यो ठोकिया छ। अब सङ्घीय सरकारले नीति बनाउने कुरा छ भनेपछि प्रदेशले के गर्छ त भन्ने क्वेसन चाहिँ एउटा मेरो विचारमा पनि भ्यालिड क्वेसन हो, होइन। प्रदेश सरकारले त्यसलाई आफ्नो औचित्य पुष्टि गर्न सक्नुपर्छ। जस्तै यहाँले यो भनिरहँदाखेरि स्थानीय सत्ता, स्थानीय सरकार संविधानले नबाँधिएको एउटा अराजक तबकाको रूपमा विकास भएको पनि भनिँदैछ। कतिपय स्थानहरूमा कतिपय त्यस्ता नागरिकहरू सचेत नभइरहेको स्थानहरूमा करोडौँको सङ्ख्यामा अवैधानिक रूपमा बेरुजु रहने, गाउँपालिकाको अध्यक्षबाट भ्रष्टाचार भएका, रङ्गेहात समातिएका घटनाहरू पनि छन्। चेक एन्ड ब्यालेन्स गर्नको लागि, स्थानीय तहलाई नियन्त्रण गर्नको लागि, स्थानीय सरकारलाई नियमन गर्नको लागि संविधानले त्यति राम्रो व्याख्या नगर्दा अराजकता बढेको, आर्थिक अराजकता बढेको भन्ने कुरा पनि आइरहेको छ। अब यहाँ स्थानीय सरकारको प्रतिनिधित्व गर्ने जमर्कोका साथ अगाडि बढिरहनु भएको छ। कसरी विश्लेषण गर्नुहुन्छ यसलाई? होइन, एकदमै यो पाटो सिधै गएर ठोकिने चिज भनेको के हो भने सरकार सञ्चालन गर्ने मान्छेहरू, चाहे त्यो जुनसुकै तहको सरकार होस्, सरकार सञ्चालन गर्ने मान्छेहरू नागरिकहरूप्रति उत्तरदायी र जवाफदेही छन् कि छैनन् भन्ने मूल प्रश्न हो। त्यसले गर्दा मेरो विचारमा जब सरकार सञ्चालन गर्ने मान्छेहरू आफू जिम्मेवार भएर, होइन, उत्तरदायी भएर, होइन, त्यो सम्पूर्ण प्रकारको रेस्पोन्सिबिलिटीहरू लिएर, होइन, प्रस्तुत हुने विषयमा चाहिँ यो तपाईँले भने जस्तो बेरोजुको मुद्दा चाहिँ सार्वजनिक सुनवाईहरू गर्नु पर्यो। जस्तो हाम्रो योजनाको कुरा गर्नुहुन्छ भने सबै कुरा डकुमेन्टमा लेखेर सम्भव त भएन। हामीले चाहिँ 28 बुँदामा एउटा प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ, त्यो 42 पान्नाको छ। त्यसबाहेक अरू पनि चिजहरू छन्, केन्द्रबाट पनि घोषणापत्र जारी भएको छ। जस्तो हामी चाहिँ सामान्यतया हरेक कामका खर्चहरू चाहिँ हरेक दिन सार्वजनिक गर्ने गरी हामी तयारी म मेयर भइसके पछाडि मैले गर्ने ठुल्ठुलो कुरा गर्नु पर्दैन। हेर्नुहोस्, भ्रष्टाचार मुक्त बनाउँछु भनेर भनिन्छ नि, त्यो भ्रष्टाचार मुक्त बनाउँछु भन्ने भाषण गरेर मात्रै हुँदैन। भ्रष्टाचार मुक्त आफ्नो क्रियाकलापले भ्रष्टाचार मुक्त बनाउने हो नि त। भ्रष्टाचार मुक्त बनाउने हो भने त तपाईँ सबभन्दा पहिला सदाचारी हुनु पऱ्यो, होइन। अनि तपाईँले मैले जस्तो हामीले सोचेको, हामीले छलफल पनि गरेका छौँ साथीहरूसँग कि हामी निर्वाचित भएर नगरपालिकाको कार्यकाल सम्हालिसके पछाडि हामीले गर्ने काम भनेको एउटा के हो भने कुनै कार्यक्रमहरू हामीले गर्छौँ भने त्यसको स्रोत के हो, त्यसमा कति खर्च भयो भन्ने कुरा, जुन कार्यक्रम गरिन्छ सार्वजनिक गर्ने, पब्लिकले त्यो जान्नु पाउने राइट टु नो, पब्लिक अधिकार छ, नागरिकको अधिकार पनि छ त्यहाँनिर। यहाँले यो भनिरहँदाखेरि
जहाँ जनताप्रति उत्तरदायी सरकार छ, नेतृत्व छ, जहाँ जनताप्रति वफादार नेतृत्व छ, त्यहाँबाट त हुन सक्ला। तर चेक एन्ड लोकतन्त्रमा प्रतिपक्षको भूमिका हुन्छ। तर 72 सालमा बनेको संविधानले स्थानीय तहमा न त प्रतिपक्षको भूमिका तयार गरेको छ, न त त्यहाँ कुनै पालिका जसले कन्ट्रोल गर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई विरोध गर्ने कुनै निकाय नै तयार गरेको छ। अब यहाँ सत्तामा गइरहँदा, सरकारमा जानको लागि तयार भइरहँदाखेरि केही त्रुटिहरू छन्। स्थानीय सरकारलाई के अराजक बनाउनको लागि त्यसलाई केही सच्याउनु पर्ने छ भन्ने लाग्छ कि लाग्दैन? होइन, कानुनहरू भनेको कानुनको बारेमा हामीले छलफल गर्दाखेरि कानुन भनेको नागरिकहरूका आवश्यकतालाई राज्यको निकायले निर्णय गरेर बनाउने चिज हो, त्यति मात्रै हो भन्ने मैले बुझेको चाहिँ। नागरिकको आवश्यकता के हो? हामीलाई जस्तो अहिले तपाईँले भने जस्तै हामीले आन्तरिक रूपमा तिलोत्तमा नगरपालिकाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने म त्यहाँको एउटा राजनीतिक दलको जिम्मेवार कार्यकर्ताको हैसियतले त्यसका धेरै गतिविधिहरूसँग कहीँ न कहीँ कतै न कतै जोडिने, ठोकिने, संलग्न हुने चिजहरू गरिरहेको छु। त्यो हिसाबले हेर्दा हामीले चाहिँ लेखा समिति बनाएर, होइन, आफू आन्तरिक लेखा परीक्षण समिति बनाएर तिलोत्तमा नगरपालिकाका वार्षिक क्रियाकलापहरूको आन्तरिक लेखा परीक्षण गरेर त्यो एउटा गभर्मेन्टको हिसाबले, सरकारको हिसाबले बनाउनु पर्ने मात्रै होइन कि आफ्नो कार्यपालिकाभित्र, आफ्नो नगर परिषदभित्रबाट पनि लेखा समिति निर्माण गरेर सबै हिसाब किताबहरूको लेखाजोखा गर्ने काम पनि गरेका थियौँ हामीले, होइन। बिचमा त्यो बाध्यकारी कानुनहरू पनि छैन। तपाईँले भन्नुभयो लेखा परीक्षणको खास गरेर महालेखा परीक्षकले नै सेन्ट्रलबाट आएर हेर्नुपर्ने र सबै पालिकाहरूमा मसिनरी हेर्न सम्भव पनि नहुने भएको हिसाबले तपाईँले जुन गभर्नेन्समा केही समस्याहरू छन् भन्ने कोणबाट जुन कुरा उठाउनुभयो, मलाई लाग्छ त्यसको सन्दर्भमा हामीले केही गर्न सकिन्छ। स्थानीय सरकारले आफै अकाउन्टेबल हुनलाई, नागरिकप्रति जिम्मेवार र जवाफदेही उत्तरदायी हुनका लागि उसले आफै आफ्नो एउटा संयन्त्र खडा गर्न सक्छ, जसले आफ्नो नगरपालिकाभित्र कुनै पनि प्रकारको अनियमितताहरू, कुनै पनि प्रकारका भ्रष्टाचारहरू र गलत प्रकारका लेनदेनहरू भएका छन् भने तत्काल उजुर गर्ने व्यवस्था हामी गर्न सक्छौँ। र मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने हामी त्यो गर्ने तयारीमा छौँ। विभिन्न कानुनहरू त्यसको हेरेर अध्ययन गरेर मात्रै यसको निष्कर्षमा पुग्ने कुरा हो, तर सैद्धान्तिक रूपमा म चाहिँ त्यो गर्नुपर्छ भन्ने पक्षमा छु। अब अलिकति फेरि नगरपालिकातिरै फर्कौँ। नगरपालिकामा चुनाव लडिरहनु भएको छ, तिलोत्तमा नगरपालिका अघि नै पनि मैले भने सुरुवातमै भूमिकामा कान्छो नगरपालिका भएर पनि देश विदेशमा चर्चा कमाएको नगरपालिका। यहाँकै पार्टीको एकजना कार्यकर्ता वासुदेव घिमिरे नगर प्रमुख हुँदा देशमा मात्र अन्तर्राष्ट्रिय रूपमै चर्चामा भएको नगरपालिकाको रूपमा पनि हो। विकासको गतिको सूचाङ्कको कुरा गर्ने हो भने पटक पटक सङ्घीय सरकारबाट पुरस्कृत भएको नगरपालिका पनि। यहाँ उम्मेदवार भएर त्यहाँ गइरहँदा कथम कदाचित अघिल्लो अहिले अब निवर्तमान हुनै लाग्नु भएको मेयरले बराबर काम गर्न नसक्दा पछि परिन्छ कि भन्ने त्रास तपाईँलाई छ कि छैन? त्यसमा त 0% छ, होइन, छ, तर 0%। त्यो भनेको एकदम कन्फिडेन्ट कुरा के हो भने हामीले अहिले जुन बलियो जग बनाएका छौँ, हामीले साथीहरूले, हाम्रो नेतृत्व गर्ने साथीहरूले, त्यहाँका नागरिकहरूले, त्यहाँका राजनीतिक दलहरूले, मैले पटक पटक भने त्यहाँका सङ्घ संस्थाहरूले सबैले यस्तो तिलोत्तमावासीहरूको हार्दिकता छ नि, त्यो भनेको डेभलपमेन्ट, विकासको एउटा चाहिँ स्वरूप हो। त्यसले गर्दा ती उत्साही नागरिकहरू, ती सहयोगात्मक भावनाहरू भएका चाहिँ सामाजिक सङ्घ संस्थाहरू, नागरिकहरूको सहभागितामा काम गर्ने कुरा त धेरै चुनौतीपूर्ण पनि छ र धेरै सजिलै गर्न पनि सकिन्छ। कि अहिलेको जे काम हाम्रो साथीहरूले गर्नुभएको छ, महत्त्वपूर्ण कामहरू गर्नुभएको छ, त्यो जगमा टेकेर फेरि हामीले नयाँ निर्माण गर्ने कुरा हो र त्यसमा हामीले केही कार्ययोजनाका हिसाबले अगाडि पनि सारेका छौँ र हामीले हाम्रा नगरपालिकामा निर्वाचित भइसकेपछि हामीले बनाउने नीति, हाम्रा बजेटहरू, हाम्रा कार्यक्रमहरू मार्फत हामीले त्यो सन्देश दिने हो। त्यसले गर्दा त्यस्तो तपाईँले भने जस्तो कहीँ यस्तो हुन्छ कि भन्ने सोचाइ छ कि भन्ने कुरामा त, किनभने भिजन भएपछि, किन हामी 15 वर्षमा नगरपालिकालाई कहाँ पुर्याउने भन्ने हामी सबै बसेर बनाएको, म आफू समेत इन्भल्भ भएर बनाएको दीर्घकालीन योजना छ त हामीसँग। हामीले त्यो कुन रुटमा हिँडाल्ने भन्ने कुरा त क्लियर भिजन छ। व्यक्ति जस्तै आलोचकहरूले के पनि भन्छन् भनेपछि तिलोत्तमा नगरपालिकाको विगतको नेतृत्वले, अब निवर्तमान हुन लागेको नेतृत्वले लोकप्रियता कमाउने, अलिकति प्रोपोगन्डा मचाउने, अलिकति बढी हल्ला गर्ने र बढी प्रचारात्मक कामहरू भएको र आन्तरिक रूपमा नागरिकले अनुभूत गर्ने खालको, नागरिकले साँच्चै नै सेवा प्रवाह गर्ने खालको काम नगरेको, तर प्रचारात्मक रूपमा संयन्त्रहरू मार्फत काम गरेको भनेर भन्ने पनि भन्नुहुन्छ। यहाँ पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो र
यहाँको योजना अनुसार नै त्यो चलेको थियो। अब एउटा आलोचकको हिसाबले पार्टीले समीक्षा गर्नुपर्दा 5 वर्षको कार्यकाललाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? होइन, धेरै मैले भने त धेरै राम्रो जग हामीले बसालेका छौँ, हामीले राम्रो काम गरेका छौँ। राम्रो काम भएपछि पत्रकारहरूले आउनुहुन्छ, खोज्नुहुन्छ, हेर्नुहुन्छ, लेख्नुहुन्छ, त्यसको प्रचार हुन्छ होइन। त्यो स्थानीय स्तरमा प्रचार हुन्छ, राष्ट्रिय स्तरमा प्रचार हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा प्रचार हुन्छ। त्यो प्रचार भएको कुरालाई प्रचार चाहिँ संयन्त्र मार्फत नै प्रचार गरिन्छ होइन। त्यसले गर्दा त्यो कुरा भन्दा पनि त्यसको अर्को पार्ट तपाईँले जुन उठाउनु भएको छ, नागरिकहरूका अपेक्षाहरू चाहिँ बढी नै छन्। हामीले जे काम गरिरहेछौँ ती मात्रै नागरिकका अपेक्षाहरू होइनन् होइन, त्योभन्दा बढी पनि अपेक्षाहरू छन् र ती अपेक्षाहरू पुरा गर्ने सम्भावनाहरू देखेकै भएर मैले तपाईँलाई अघि जुन उत्तर दिएँ नि, ती नागरिकहरूका अपेक्षाहरू के हुन् र ती कसरी पुरा गर्न सकिन्छ भनेर स्पष्ट दृष्टिकोण भएको भएर मैले चाहिँ अगाडि के हुन्छ भन्ने सन्दर्भमा तपाईँलाई कहीँ डाउट छ कि भन्ने कुरामा 0% भनेर भनेको कारण चाहिँ त्यो हो कि नागरिकहरूका आवश्यकताहरू, नागरिकले ससाना कुराहरू पनि चाहेका छन्। ससाना कुराहरू भनेको कस्तो भन्दाखेरि मान्छेलाई बिजुली बत्ती बोल्न पर्यो सबै ठाउँहरूमा, केही ठाउँहरूमा हामीले पुर्याउन सकेका छैनौँ। हाम्रो मुख्य राजमार्गलाई हेर्दाखेरि हामीले झलमल्ल उज्यालो बनाएका छौँ भने भित्री बस्तीहरूमा ग्राभल मात्रै गरिदिँदा पनि मान्छे खुसी हुने अवस्था छ होइन। समानुपातिक विकासको कुराहरू छ र खास गरेर नागरिकहरूलाई क्षमतावान बनाउने होइन, सिप तालिमहरू दिने, दक्ष जनशक्ति उत्पादन गर्ने, स्वरोजगारका अवसरहरू सिर्जना गर्ने, त्यो तिलोत्तमा नगरपालिका वास्तवमा सम्भावनाहरूले भरिएको ठाउँ छ कि। त्यहाँ कृषिको कुरा गर्नुहुन्छ भने हामीले अहिले चाहिँ अब तपाईँको कृषिको उत्पादनहरूलाई भण्डारण गर्ने एउटा केन्द्र निर्माण गरिरहेछौँ केन्द्रीय सरकारसँग मिलेर। त्यस्तो भयो भने धेरै फल्ने बेलामा उत्पादन भएका हाम्रा तरकारीहरू भण्डारण गरेर राखेर बेमौसममा उत्पादन नहुने समयमा त्यो बेच्दाखेरि कति महँगो बिक्छ। हामी आफैले त्यही गरिरहेछौँ नि त। हामीले दुधको चाहिँ तपाईँको UST प्लान्ट लगाउने होइन, करिब 150 करोडको बराबरको एउटा प्रोजेक्ट लगाउन चाहिँ त्यहाँ तिलोत्तमा नगरपालिकामा सबै कुरा फाइनल भएर बसेको छ, प्रोसेस अगाडि बढिसकेको छ। त्यो भनेको कति धेरै मान्छेलाई रोजगारी सिर्जना गर्न सकिन्छ कृषिमा, दुधमा होइन। त्यो दुधलाई पाउडर दुध प्लान्ट बनाउनेमा, त्यो प्याकिङ गर्नेमा, त्यसलाई सेल्स गर्नेमा देखि हेर्दाखेरि मैले मतलब तपाईँलाई भनेको, तपाईँले भने जस्तै तिलोत्तमा नगरपालिकामा अहिले भएका कामहरूको हामीले जति प्रचार गरेका छौँ त्यो राम्रो काम गरेकै भएर प्रचार भयो र अरू जति कामहरू गर्छौँ नि ती कामहरूको पनि प्रचार पनि गर्ने हो, सँगसँगै काम पनि गर्ने नै हो। तर मैले फेरि पनि समीक्षाकै प्रसङ्गमा थिएँ कि प्रचार बढी भयो काम भएन भनेर भन्ने आलोचकहरूको आलोचना पनि छ तिलोत्तमा नगरपालिकासँग। जस्तै मलबिउका कुराहरू गरिएका छन्, मलबिउहरू नपाएर किसानका खेतीबारीहरू त्यहीँ सुकेर गइरहेको अवस्था, बजारीकरणका चर्चा अघिल्लो घोषणापत्रमा पनि निकै तामझामका साथ राखिएको थियो। तर कृषिको बजारीकरण नभएको कारणले गर्दा प्रतिस्पर्धा गर्न नसकेर स्थानीय पालिकामा किसानहरूले गरेका उत्पादनहरू सस्तोमा बिक्नुपर्ने, घाटामा बेच्नुपर्ने बाध्यता र भारतबाट आउने कृषि उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था अहिले पनि विद्यमान छ। समयमा मल उपलब्ध हुन सकेको छैन, बिउ उत्पादन हुन सकेको छैन, बिउलाई पालिकाले कुनै किसिमको अनुदान वा सहुलियत दिन सकेको छैन, बालीमा बिमा हुन सकेको छैन जस्ता यावत समस्याहरू जस्ताको तस्तै हुँदाहुँदै सङ्घीय सरकारले बनाएको, तपाईँले नै कोट्याउनु भएको प्रसङ्गमा सङ्घीय सरकारले बनाएको बाटोमा झिलिमिली बनाउने, ट्राफिक लाइट बाल्ने र भित्री बाटाहरू अहिले पनि बन्न सकेका छैनन्। तिलोत्तमाका अधिकांश ठाउँहरूमा भित्री बाटोमा जाने हो भने अहिले पनि एकदम सङ्कटग्रस्त बाटोहरू छन् भनेर भनिन्छ। यो आलोचनालाई चिर्नको लागि तपाईँले मतदाताहरूसँग कसरी जवाफ दिइरहनु भएको छ? होइन, एकदमै यसमा त तपाईँले भनेका उदाहरणहरू दिँदाखेरि तपाईँले दिएकाहरूमध्ये केही चाहिँ भएका छन्। जस्तो बालीमा चाहिँ हामीले बाली बिमा गर्नलाई अनुदान दिइरहेछौँ होइन, अब दुधको उत्पादनमा अनुदान दिइरहेछौँ। त्यसले गर्दा केही तपाईँले भनेका चिजहरू, भइरहेकै चिजहरू उठाउनु भएको छ भने केही चाहिँ नभएका कुराहरू पनि भन्नुभएको छ। तपाईँले गर्नुपर्ने कामहरूको विषयमा पनि ध्यान आकर्षण गराउनु भएको छ, त्यो राम्रो हो। र अब राजमार्गमा बत्ती बाल्नु त नराम्रो त होइन नि सर, बत्ती बोल्नु त उज्यालो हुनु त राम्रो हो नि होइन। तर त्यो बत्ती सबैतिर बोल्नु पऱ्यो भन्ने कुरा चाहिँ जायज हो फेरि। त्यसले गर्दा हामीले अब के गर्ने हो भनेको भित्री बाटाहरूमा पनि बत्ती बाल्ने हो होइन। कसरी हुन्छ बिजुली, यो इलेक्ट्रिसिटी जुन हाम्रो अहिलेको भनौँ न केबलबाट गएको इलेक्ट्रिसिटीबाट हुन्छ कि सोलरबाट हुन्छ कि अरू प्रविधिबाट हुन्छ कि हामीले चाहिँ हाम्रो सहरलाई उज्यालो सहर बनाउने हो होइन। तपाईँले भने जस्तै कृषि उत्पादनमा हामीले छलफल गरिरहेछौँ। हाम्रो दस्तावेजमा, हाम्रो डकुमेन्टमा पनि थोरै हामीले त्यसबारेमा बोलेका छौँ। किनभने
सम्भावनाहरूको अध्ययन गरेर त्यो निष्कर्षमा नपुग्दै बोलियो भने चाहिँ त्यो त्यस्तो कुराहरूलाई हचुवाको कुरा भनिन्छ। हामीले चाहिँ के सोचिरहेका छौँ भने कृषकले कुनै पनि चिज गर्न थाल्दाखेरि नगरपालिकाको त्यो नोटिसमा हुन्छ र कृषकलाई घाटा नलाग्ने ग्यारेन्टी चाहिँ नगरपालिकाको तर्फबाट गर्ने। कसैले गाई किनेर पाल्छ भने गाई किनेर पालेर दुध उत्पादन गरेर नाफा हुन्छ भने कृषकले आफै खाने, त्यसमा हाम्रो केही पनि चासो भएन। उसलाई घाटा नपर्ने कुराको ग्यारेन्टी गर्ने हो भने कृषि उद्यमशीलता बढ्छ भन्ने छ। त्यो चिजको हामी योजना निर्माण गरिरहेछौँ होइन। त्यसको अध्ययन हामीले खास गरेर यसको जुन देशमा यो एप्लाई भइरहेको छ त्यसको हामीले अध्ययन गरिरहेछौँ, हेरिरहेछौँ। त्यसमा लागत कति लाग्छ हामीले निकाल्नु पऱ्यो। हामीसँग भएको हाम्रो बजेट र हामीसँग भएको राजस्वलाई हामीले हेर्नु पऱ्यो, त्यसलाई ठिक ढङ्गले परिचालन गर्नु पऱ्यो। र कृषि उत्पादन तपाईँले अघि जुन भन्नुभएको छ, भण्डारणको दुईवटा कुराले कृषि उत्पादनमा समस्या हो। एउटा बजारीकरण, बजारमा सस्तो भएर, दोस्रो भण्डारणको हामीसँग अप्सन नभएर। यी दुइटै चिज हामी गर्दैछौँ। एउटा किसानले लागत मूल्य निर्धारण गरेपछि न्यूनतम त्यो मूल्यमा बजारमा बिक्री भएन भने पालिकाले नै खरिद गर्ने वा उसलाई जति घाटा लाग्ने त्यो बराबरको पैसा क्षतिपूर्ति स्वरूप दिने होइन, एउटा उपाय। दोस्रो उपाय भनेको त्यो उत्पादनलाई भण्डारण गर्ने। अब हामी दुइटै काम गर्दैछौँ भनेपछि तपाईँ कल्पना गर्नुहोस् न, 5 वर्ष पछाडि एग्रिकल्चरमा त्यसले कहाँ पुग्छ होला, हामी माथि जान्छौँ। स्वागत छ, यहाँलाई शुभकामना पनि छ त्यो पुरा होस्। अब अलिकति घोषणापत्रको चर्चा गरौँ। 28वटा बुँदा बनाएर प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ र भोट माग्नको लागि घर दैलोमा पनि हिँड्नु भएको छ। घोषणापत्रमा लेखिएका धेरै कुराहरू दीर्घकालीन बहुवर्षीय योजनामा आधारित रहेको जस्तो देखिन्छन्। तपाईँको 5 वर्षैभित्र, किनभने जनताको आकाङ्क्षा अघि नै पनि तपाईँले कुरा गर्नुभएको छ, जनताले ठुला कुरा खोजेका छैनन्, साना साना कुराहरू खोजिरहेका छन्, घर दैलोमा सेवा खोजिरहेका छन्। र स्थानीय प्रतिनिधिहरूले अघिल्लो चुनावदेखि सङ्घीयताको घोषणा र 72 सालको संविधान जारी हुँदाखेरिदेखि नै तपाईँहरूले जसरी हामी घर घरमै सम्य दरबार ल्याउँछौँ र अब सिंह दरबारका अधिकारहरू गाउँमै आउँछ भनेर दलहरूले जुन प्रचार गरे, त्यही जनताले अनुभूति गर्न खोजिरहेका छन्। तर यहाँको घोषणापत्रको 28वटा बुँदामा अधिकांश बुँदा, झन्डै 25वटा बुँदा बहुवर्षीय योजनामा आधारित रहेको जस्तो देखिएको छ। अब त्यो बहुवर्षीय योजनाको अपेक्षाको लालिपप खाएर जनता कुरेर बस्ने कि उनीहरूले तुरुन्तै पाउने चाहिँ यसमा के छ भनेर भनिदिनुहोस् न। होइन, यसमा त जनताले तुरुन्तै पाउने चिज भनेको त जस्तो तपाईँले यसलाई फेरि तपाईँले यो मात्रै पढ्नुभयो भने त तपाईँ कहीँ पनि पुग्नुहुन्न। यो पढ्नभन्दा अगाडि तपाईँ ग्राउन्डमा पनि जानु पऱ्यो। जस्तो यो पढ्नभन्दा अगाडि तपाईँ 5 वर्ष अगाडिको तिलोत्तमा नगरपालिकाका फुटेजहरू छ भने हेर्नुहोस्। मैले अस्ति पनि भनेको छु, तिलोत्तमा नगरपालिकाका विद्यालयहरूको स्तर के थियो होइन, आज कहाँ छ? नागरिकले खोजेको चिज हो क्या यो होइन। हामीले यहाँ उल्लेख गरेका चिजहरू छन् नि, जस्तो हामी अब टेक्निकल कलेजमा हामीले शिक्षा दिन्छौँ। टेक्निकल कलेज एउटामा मात्रै दिँदैनौँ, अरू भएका त्यसलाई वृद्धि गर्दै लैजान्छौँ होइन। हामीले शिक्षा जुन छ, एउटा दुईवटा हाम्रा राम्रा स्कुलहरू छन्, सरकारी स्कुलहरू जहाँ भर्ना हुन विद्यार्थीहरूले इन्ट्रान्स दिने, जस्तो बुटोलको कालिका जस्तै भनौँ, तिलोत्तमामा शान्ति जस्ता भनौँ, सफल स्कुलहरूलाई मोडलको रूपमा हामीले मानेर त्यो स्कुलहरूका सफल सिकाइहरूलाई हामी बाँकी स्कुलहरूमा इम्प्लिमेन्टेसन गर्ने गरी जान्छौँ। त्यो भनेको नागरिकले सरकारी स्कुलमा राम्रो शिक्षा पाउँछ नि त। जनताले खोजेको सानो कुरा हामीलाई हेर्दा सानो जस्तो लाग्छ, तर एउटा मान्छेले आफ्नो जिन्दगीमा सरकारी स्कुलमा पढेर राम्रो गुणस्तरीय शिक्षा पाउने भनेको समाज परिवर्तनको सूचकाङ्क होइन। त्यसले गर्दा मेरो विचारमा स्वास्थ्यको सन्दर्भमा छ, हामीले हरेक स्कुलमा एउटा नर्स पठाउँछौँ भनेको छौँ। यो त के दीर्घकालीन भएर सर होइन नि, यो त तत्काल हातमा नगदमा प्राप्त हुने जस्तो हो। त्यसले गर्दा यस्ता धेरै छन्। तपाईँले जुन दीर्घकालीन भन्नुभयो, एउटा जिम्मेवार राजनीतिक पार्टी जसले सत्ता सञ्चालन गरिरहेछ त्यहाँ, त्यसले एउटा दृष्टिकोणसहितका कार्यक्रमहरू अगाडि सार्ने कुरालाई तपाईँले केही अन्यथा मान्न भएन। र प्रतिपक्षमा बसेको होइन, खास शासन गरेको अनुभव नभएको राजनीतिक दलले के चिज मार्केटमा बिक्छ, के चिज भन्यो भने मान्छेको एटेन्सन चाहिँ ध्यान आकर्षण गराउन सकिन्छ भन्ने एजेन्डा ल्याउने हो। जिम्मेवार दलले के गर्ने हो भने गर्न सकिने, गर्ने, आफूसँग भएको साधन स्रोतलाई परिचालन गरेर नागरिकहरूलाई अधिकतम तपाईँको लाभ दिने, फाइदा दिने काम गर्ने हो। त्यसले गर्दा हाम्रा प्रतिबद्धता पत्रमा हामीले सार्वजनिक गरेका प्रत्येक बुँदाले नागरिकको सेवा गर्ने चाहिँ कुरा प्रतिनिधित्व गरेका छन्। यसले सर्भ गरिरहेछ, सिटिजनहरूले एकदमै राम्रो वेल सर्भिस पाउने चाहिँ कुरा कन्सेप्चुअली यसमा चाहिँ रिफ्लेक्ट गरेछ। अब यसको बेसमा बसेर हामीले नगरपालिकामा निर्वाचित भइसकेपछि प्रत्येक वर्ष नीति र कार्यक्रमहरू बनाउने हो। ती नीति र कार्यक्रमहरूलाई बजेटले सपोर्ट गर्ने हो। तपाईँले खोजेको चिज जे खोज्नुभयो नि, ठ्याक हातमा के प्राप्त हुन्छ भन्ने कुरा हामी वैशाखको चाहिँ 30मा निर्वाचन हुन्छ, जेठको 5-7 गते निर्वाचित हुन्छौँ होइन।
भएपछि हामीले बनाएको बजेट लिएर फेरि हामी डिस्कसन गरौँला नि त। जनतालाई हामीले प्रतिबद्धता अनुसार 5 वर्षमा दिने चिजहरू चाहिँ हामीसँग यिनी हुन् हाम्रा प्रतिबद्धता पत्रका, हामीले यो वर्ष चाहिँ यो दिने भयो भनेर हामी छलफल नै गरौँला शरणजी, होइन? हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेकै छौँ। यो अवस्थामा अब मोहन चापागाई जो बौद्धिक व्यक्तित्वको रूपमा पनि चिन्छौँ, हामी पत्रकारिता गर्ने क्षेत्रबाट त पत्रकारिता धेरै पत्रकारहरूको तपाईँ गुरु पनि हुनुहुन्छ। घोषणापत्रका 28वटा बुँदामा धेरै बुँदाहरू समेटिँदाखेरि तिलोत्तमाले सञ्चारलाई के दिने, पत्रकारितालाई के दिने भन्ने विषय चाहिँ मैले भेटाउन सकिनँ। यो किन छुटेको हो कि यसमा छुटाइएको हो? यसमा कस्तो छ भने सञ्चारको प्रविधिसँग जोडिएर सञ्चारको चाहिँ एउटा 4वटा बुँदाहरूमा आएको छ। मैले तपाईँले ध्यान आकर्षण गराउनु भयो, एकदमै राम्रो, होइन? हामीले सञ्चार सम्बन्धी खास गरेर नगरपालिकाको सूचना प्रणाली र सञ्चार सम्बन्धी भनेर एउटा बुँदा राखेका छौँ। त्यसमा 4वटा सब टाइटलहरूमा हामीले व्याख्या गरेका छौँ। यो स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता मूल ठुला विषयहरू चाहिँ हाम्रो सङ्घीय सरकारको तर्फबाट पार्टीको सङ्घीय कार्य समितिले, केन्द्रीय समितिले ती घोषणापत्रमा चाहिँ मूल रूपमा चाहिँ उठाएको छ। हामीले त्यसैको अन्तर्गतमा बसेर यो बनाएको हुँदाखेरि त्यसको लिङ्कअप पनि छ यससँग। र हामीले सञ्चारसँग सम्बन्धित कार्यक्रमहरू गर्दाखेरि चाहिँ नीति कार्यक्रम बजेट बनाउँदाखेरि चाहिँ अहिले पनि गरिरहेछौँ, होइन? अहिले पनि हामीले गरिरहेछौँ त पत्रकारिता र पत्रकारिताको हित प्रवर्धन गर्नलाई, होइन? विभिन्न पुरस्कारहरू, अक्षय कोषहरू, महासङ्घसँगको सहकार्यदेखि लिएर अरू चिजहरू पनि गरिरहेछौँ। र पक्कै पनि तपाईँले एकदम आशा गर्नुहोस्, विश्वास गर्नुहोस् र भरोसामा बस्नुहोस् कि म मेयर भइसके पछाडि जस्तो नागरिकहरूलाई सेवा दिने कुरामा म डेडिकेटेड भएर गर्छु भनेर भनेको छु नि, त्यसै गरी पत्रकारहरूले पनि यो पालिकाले व्यक्तिगत हिसाबले कुनै पत्रकारलाई गर्न सक्ला नसक्ला त्यो म अहिले भन्न सक्दिनँ। अवस्था हेरेर, आवश्यकता हेरेर गरौँला भने, तर नीतिगत हिसाबले सञ्चार क्षेत्रलाई चाहिँ सम्बोधन गर्ने गरी काम गर्ने कुरा र तपाईँहरूले महसुस गर्ने कुरा चाहिँ हुन्छ। अब मोहन चापागाईलाई नै भोट किन दिने? प्रतिपक्षहरूले पनि प्रतिबद्धता सार्वजनिक गर्दै आफ्नो पक्षमा भोट मागिरहेका छन्। यो घोषणापत्र र प्रतिपक्ष तपाईँको प्रतिद्वन्दिताका रूपमा आइरहेका अर्को शक्तिको घोषणापत्र भन्दा यो अब्बल छ भनेर भन्ने आधारहरू के छन्? होइन, मैले भने नि त, जस्तो अब प्रतिपक्ष पनि नभनौँ, अरू दलहरू, प्रतिस्पर्धी दलहरूको धारणाहरू सुन्दाखेरि चाहिँ अब 5 वर्षमा एउटा कवड हल बनाउने भनेर लेख्नु भएको छ। सरी है उहाँहरूले। अब हामी त, मलाई लाग्छ तिलोत्तमा नगरपालिकामा अहिले नै 1 दर्जन जति कवड हलहरू छन्, होइन? र अब त्यो चाहिँ वडामा बनाउने हो हाम्रो। तपाईँले फरक यहाँबाट हेर्न पऱ्यो, होइन? हामीले यो नगरपालिका नयाँ र कान्छो नगरपालिका हो। 7 वर्ष अगाडि यो स्थापना भएको हो। 2 वर्ष कर्मचारी संयन्त्रले सञ्चालन गर्यो। निर्वाचित भएर हाम्रो साथीहरू आउँदाखेरि यसको वार्षिक बजेट 18 करोड थियो। आफ्नो आन्तरिक स्रोतको कुरा गरेको मैले। अहिले त्यो 58 करोडको हाराहारीमा पुगेको छ यो 5 वर्षमा। यो कर चाहिँ 4 वर्षदेखि वृद्धि गरिएको छैन। त्यहाँ मान्छेहरूको कर तिर्ने क्षमता विकास भएर कर तिरेरै यो राजस्वबाट बढायो हो। र अब सङ्घीय र प्रादेशिक सरकारहरूबाट लिने सशर्त निशर्त विभिन्न खालका योजना आयोजनाहरूका बजेटहरू सबै जोड्दाखेरि हाम्रो आकार त्यति बेला 20 करोडको हाराहारी, 20-25 करोडको हाराहारी हुन्थ्यो भने अहिले 200 करोडको हाराहारी छ, होइन? यो बिचमा यति धेरै काम गरिसके पछाडि नेकपा एमालेका साथीहरूले, नेताहरूले, कार्यकर्ताहरूले त्यहाँ नेतृत्व गरेर यो आफ्नो नगरपालिकाको यस्तो इफिसियन्सी बढाइसकेपछि, प्रत्येक नागरिकले त्यहाँ गर्वबोध गर्ने गरी काम गरिसके पछाडि अब नेकपा एमालेलाई जिताउनु त सबैको दायित्व नै हुने, जिम्मेवारी नै हुने। र फेरि हामीले भनेका छौँ हाम्रो विगत, हाम्रो पृष्ठभूमि सबै हेरेर पनि नागरिकहरूले निर्णय गर्न सक्छ नि त। हामी कसैसँग ठुलो पल्टेको, कसैसँग हामीले कसैलाई रिसराग राखेको, कसैप्रति वैरभाव राखेको, कसैप्रति नकारात्मक काम गरेको भन्ने त कहीँ पनि छैन। त्यो भनेको के हो भने सादगी जीवन बिताउने, सदाचारी भएर बस्ने र सामान्य मान्छेका रूपमा सेवा गर्ने भनेर आइसके पछाडि नेतृत्वमा हामीलाई नागरिकहरूले माया गर्नुहुन्छ, जिताउनुहुन्छ। हाम्रो दस्तावेजका हिसाबले पनि जिताउनुहुन्छ। हामीले त्यस्तो उडानठेउला कुरा केही पनि गरेका पनि छैनौँ, होइन? अब भएका भवनहरूलाई अस्पताल बनाउने भनेपछि त अस्पतालको मापदण्डमा लाँदा त कि त भत्काएर बनायो भयो, हामीसँग जमिन छ अन्त बनायो भयो। फेरि अस्पतालका लागि जमिन, अस्पताल नबनेको भए पनि त्यो राम्रै ठिकै बजारमा बिक्ती होला जस्तो लाग्छ। हामीसँग त 3टा अस्पतालका अलरेडी भौतिक पूर्वाधारहरू बनिसकेका छन्, कति सञ्चालनमा छन्। त्यसले गर्दा त्यस्ता प्रकारका चाहिँ कन्सेप्टहरू, त्यस्ता प्रकारका धारणाहरूलाई चाहिँ तिलोत्तमावासीहरूले
सहज रूपमा स्वीकार गर्न सक्ने अवस्था छैन। त्यसले गर्दा यो विभिन्न कोणबाट हेर्दा तिलोत्तमा नगरवासीहरूले हामीलाई रोज्नुहुन्छ, हामीलाई छान्नुहुन्छ र त्यहाँका नागरिकहरूलाई गर्व गर्ने गरी सेवा गर्ने अवसर हामीलाई दिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपमा विश्वस्त छौँ। अब यहाँ एउटा नीति निर्माता पनि हो। विगतका लामो समयसम्म यहाँले सञ्चार विज्ञको हिसाबले अर्थमन्त्रीलाई सल्लाह दिनुभएको छ। पार्टीभित्र पनि केन्द्रीय लेभलमा तपाईँको पहुँच र तपाईँको योजनाहरू कतिपय अवस्थामा कार्यान्वयन भएको अवस्था पनि छ। पछिल्लो समय स्थानीय तहका सञ्चालकहरू हामीले बिचमा यहाँ तिलोत्तमा नगरपालिकाकै नगर प्रमुख वासुदेव घिमिरेसँग कुरा गर्दाखेरि कतिपय अवस्थामा कानुनत सङ्घीयता भनेर भनिए पनि, स्वायत्त स्थानीय सरकार भनिए पनि केन्द्रसँग स्थानीय सत्तालाई अधिकार दिने विषयमा कन्जुसाइ गरिएको छ, विभेद गरिएको छ र स्थानीय सरकारलाई अलिकति अवहेलना गरिएको छ भन्ने कुरा उहाँले गर्नुभएको थियो र अन्य धेरै पालिकाका एमालेकै तर्फबाट नगर प्रमुख हुनुभएका, गाउँपालिका प्रमुख हुनुभएकाहरूबाट पनि त्यो गुनासो आइरहेको थियो। अब यो नीति बनाउँदाखेरि यहाँले नगरपालिकाको नगर प्रमुखको रूपमा प्रत्याशी भइरहँदा यहाँले कस्तो महसुस गरिरहनु भएको छ? कस्तो नीति भइदिए काम गर्न सहज हुन्थ्यो भन्ने लाग्छ? होइन, त्यो त स्वाभाविक हिसाबले सङ्घीय सरकारले नीतिगत हिसाबले यसका केही जस्तो 27वटा संविधानले नै तोकेर आफ्ना आफ्ना कार्यक्षेत्र, आफ्ना आफ्ना अधिकारहरू भनेर बाँडेरै दिएको छ। ती जुन दिएका अधिकार क्षेत्रहरू हुन् त्यहाँभित्र बसेर काम गर्ने सन्दर्भमा त खासै ठुलो समस्या छैन। अरू विषयमा त हामीले सङ्घीय र प्रदेश सरकारहरूसँगको समन्वयमा अगाडि बढ्नुपर्छ। त्यो हामीलाई कहिलेकाहीँ एकदम हामीले स्थानीय सरकारले तत्काल निर्णय गरेर तत्काल कार्यान्वयन गर्न खोज्दाखेरि कतिपय अवस्थामा रोकावट, छेकावट जस्तो देखिने कुरा स्वाभाविक हो। तर अधिकारका हिसाबले चाहिँ धेरै अधिकारहरू चाहिँ स्थानीय सरकारले प्राप्त गरेका छ, होइन? अधिकार सम्पन्नै छ स्थानीय सरकार चाहिँ। वास्तवमा त्यही भएर त हो जस्तो लाग्छ मलाई। मन्त्री भए मान्छे, होइन, सांसद भए मान्छेहरू, होइन, अब तपाईँको प्रदेशको मन्त्रीहरूले रिजाइनेसन गरेर, प्रदेशका सांसदहरूले रिजाइनेसन गरेर पालिकाका चाहिँ अध्यक्ष हुन, नगरका चाहिँ प्रमुख हुन, उपमहानगरपालिकाहरूका प्रमुख हुन आउनु भएको छ नि त। त्यो भनेको मन्त्रालयमा बस्दा उहाँहरूले त्यो इन्डिपेन्डेन्ट हिसाबले काम गर्न नपाउनु भएको महसुस र स्थानीय सरकारमा आइसकेपछि मैले त्यो स्वायत्त हिसाबले चलाउन पाउँछु भन्ने सोचेरै हो जस्तो लाग्छ मलाई। रिजल्ट ओरिएन्टेड, परिणाम दिने काम गर्ने मान्छेहरूले यो हिसाबले हेर्दाखेरि चाहिँ त्यस्तो सोच्नु भएको हो जस्तो लाग्छ। र तपाईँले भने जस्तो सङ्घसँग, प्रदेशसँग लबिङ गरेर कतिपय कानुनहरू स्थानीय सरकारमा, स्थानीय तहमा चाहिएका चाहिँ कानुनहरू निर्माण गर्ने कुरामा पनि पहल गर्न सकिन्छ। त्यो हामीले गर्ने नै रेगुलर हाम्रो आफ्नो नगरपालिका सङ्घ छ, लगायत अरू विभिन्न संस्थाहरू छन् जसका मार्फतबाट पनि हामीले लबिङ गरेर गर्छौँ। र केही हदसम्म स्थानीय तहले आफूलाई सञ्चालन गर्न पाउने, तपाईँले प्रश्न गर्दा पनि दुइटै चिज साथसाथ उठाउनु भएको छ। एउटा अधिकार पाएन कि भन्ने कुरा पनि सँगसँगै गर्नुभएको छ, अर्को अलि उद्दण्ड अराजक भएर काम गरे कि भन्ने कुरा पनि छ। यो दुइटैको बिचको अन्तर्सम्बन्धलाई हामीले ठिक ढङ्गले पहिचान गर्नुपर्छ। के छ भने अधिकारलाई दुरुपयोग गर्यो भने नियन्त्रण पनि गर्नुपर्छ, होइन? कर्तव्यलाई पालना गरेन भने त्यसको खबरदारी पनि गर्नुपर्छ। यो दुईवटा चिजको इन्टर रिलेसन, यी दुईवटा चिजको अन्तर्सम्बन्धलाई चाहिँ ठिक ढङ्गले केलाएर हामी अगाडि बढ्यौँ भने मैले मेरो व्यक्तिगत अनुभवको कुरा गर्नुहुन्छ भने स्थानीय सरकार सञ्चालन गरेको अनुभव नभएदाखेरि ठ्याक्कै टेक्निकल्ली के प्रब्लमहरू छन् भन्ने चाहिँ मलाई जानकारी छैन। तर चलाएका साथीहरू, यस अगाडि चलाएका साथीहरू, त्यस विषयमा चाहिँ ज्ञाताहरू, त्यसका विज्ञहरूलाई राखेर छलफल गरेर हामीले त्यसलाई रिभ्यू गरेर त्यसलाई चाहिँ हामीले अध्ययन गरेर हेरेर छलफल गरेर अगाडि बढ्ने। अन्त्यमा अब तपाईँका विरुद्ध अर्थात् नेकपा एमालेका विरुद्ध गठबन्धन बनाएर हामी जित्छौँ भनेर लागिरहेका अर्को समूह, तपाईँसँग प्रतिस्पर्धा गरिरहेको समूह, अघि नैदेखि तपाईँले ढुक्कैसँग हामी जित्छौँ भनेर दाबी गरिरहनु भएको छ। अर्को शक्ति गठबन्धन बनाएर एमालेलाई हराउँछौँ भनेर लागिरहेका छन्। यो अवस्थामा तपाईँले जित्छौँ, अवश्य जित्छौँ भनेर ढुक्क भएर भन्ने आधारहरू के हुन्? हामीसँग के छ भने धेरै आधारहरू छन्। एउटा मात्रै आधारका कारणले हामीले यसरी बोल्न सकिँदैन। नेकपा एमालेको आफ्नो सङ्गठन छ, सङ्गठन कमिटीहरू छन्, पार्टी सदस्यहरू छन्, कार्यकर्ताहरू छन्। हामीसँग राष्ट्रिय एजेन्डाका हिसाबले हामीले गरेका विकास र समृद्धिका कामहरू र त्यसप्रति जनताको आकर्षण छ। र सँगसँगै हामीसँग अरू राजनीतिक दलहरूबाट हुनुभएका उम्मेदवारहरूका सन्दर्भमा विभिन्न नागरिकहरूबाट जिज्ञासाहरू छन्। जस्तो एउटै मान्छेलाई पटक पटक किन, एउटै परिवारका मान्छेलाई सबै अवसरहरू किन, होइन? हरेक यहाँका स्थानीय पालिकाहरूमा चाहिँ महिलाहरूलाई किन वञ्चित गराइयो? आधा अधिकार 33% संविधानले ग्यारेन्टी गरेको, प्रमुख र उपप्रमुखमा एउटा अनिवार्य महिला भनेको,
तर दलका गठबन्धनका नाममा महिलाहरूलाई अधिकारबाट वञ्चित गराइयो भन्ने जस्ता इस्युहरू एजेन्डाहरू जुन छन् तल तल र हामीले जनतालाई 5 वर्ष हाम्रा साथीहरूले दिएको सेवा प्रभाजी गऱ्यौँ, हामीले जस्ता कामहरू गऱ्यौँ, तपाईँले भने जस्तै मिडियाहरूबाट हामीले गरेका कामहरूको बारेमा जस्तो चर्चा भयो होइन, यी सबै आधारहरू हाम्रा चाहिँ जित्ने आधारहरूमा 1 2 3 4 5 6 7 8 भनेर मैले भनेकै 9वटा जति भने जस्तो लाग्छ। यी सबै आधारहरूका कारणले हामीले चुनाव चाहिँ जित्छौँ। तर हामी यस्तो राजनीतिक दलको यस्तो कार्यकर्ता हौँ जसले हाम्रा प्रतिपक्षी साथीहरूलाई पनि हामी शुभकामना चाहिँ दिन्छौँ। उहाँहरूले धेरै मत ल्याएर जित्ने कुरामा हामी शुभकामना दिन्छौँ। जनतासँग हामीले एजेन्डासहित मत चाहिँ हाम्रा लागि मागेका छौँ, किनभने यो प्रजातन्त्रमा एउटा संस्कार, लोकतन्त्रमा एउटा संस्कार त चाहियो नि होइन। यो चाहिँ हाम्रो एउटा प्रजातान्त्रिक संस्कार हो भन्ने मलाई लाग्छ। हस्, यहाँले आफ्नो अमूल्य समय, जनताको घर दैलोमा जानुपर्ने समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि खबर संवादको तर्फबाट धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शक, आजको खबर संवादमा हामी बौद्धिक व्यक्तित्व, नेकपा एमालेका एकजना धरोहर नेता, पत्रकारिता क्षेत्रमा पत्रकारहरूको अगुवा पनि हामीले भन्न सक्छौँ, मोहन चापागाईसँग छलफल गऱ्यौँ। अर्को हप्ता, अर्को समय, अर्को उम्मेदवार र अर्को विचार सहित हामी उपस्थित हुनेछौँ। आजलाई खबर संवाद यति नै। प्रविधिमा दिनेश श्रेष्ठका साथ म शरण कर्माचारी बिदा हुन्छु। तपाईँ खबरकुरा.com अध्ययन गर्दै गर्नुहोला, भिजिट गर्दै गर्नुहोला। नमस्कार।